जुन दिन हामीले राजालाई फ्याँक्यौँ त्यही दिनदेखि नेपालीहरूको दुर्दशा सुरु भयो भनेर हामीले यो व्यवस्था परिवर्तन गरौँ भनेर हामीले चैत 15 गते जुन आन्दोलन गऱ्यौँ त्यो आन्दोलनले चाहिँ यिनीहरूलाई लखेड्छ भनेर हामीलाई त्यो दिन बर्बर तरिकाले गोली चलाइयो र जघन्य अपराध भयो हामीमाथि। त्यसको सबैभन्दा ठुलो अहिले त आइजिपी छैनन्, दीपक थापा भन्ने साह्रै फटा आइजिपी हुन्थे दीपक थापा। र आज पुलिसले जति पनि कुटे खाएको कारण के हो तपाईँलाई थाहा छ? पुलिसको हतियार खोसिएको, पुलिसले कुटे खाएको यो आन्दोलनमा कारण के हो भन्दाखेरि पुलिसहरू एमालेकरण भएको कारणले पुलिसहरू फुलीका लागि, मैले जहिले पुलिसलाई भन्दै नि फुलीका लागि यिनीहरूले आफ्नी आमा बेच्छौ, तिमीहरूले आफ्नी बहिनी बेच्छौ, आफ्नो देश बेच्छौ। आफ्नो देश बेच्नु भनेको आफ्नी आमा बेच्नु, आफ्नी छोरी बेच्नु, आफ्नी श्रीमती बेच्नु। हे पुलिस हो, फुलीको लागि त्यो नगर, फुलीको लागि तिमीहरू एमालेकरण नहौ, एमाले नबन भनेर भनेको। जब दीपक थापा आयो नि, दीपक थापा आइसकेपछि दीपक थापा ती गुन्डुकै मान्छे हुन् भनेपछि दीपक थापा एमालेका व्यक्ति हुन्। त्यसो एमालेको क्याडस हो। जब ऊ आइसकेपछि पुरै एमालेकरण भएकोले गर्दाखेरि पुलिसले आज पुलिसका सिपाहीले कुटे खाए, पुलिसको हतियार लुट्यो। आज पुलिसलाई हेर्ने नजर फरक भयो। हिजो म एयरपोर्टमा आउँदाखेरि 3-4 जनासँग पुलिससँग मेरो भेट हुँदा पनि उहाँहरूको चित्त दुखाइ त्यही थियो क्या, हामीले बेकारमा कुटे खायौँ, फुलीवालाले कुटे खाँदैनन् दाइ भने फुलीवाला जम्मै एमाले भएको कारणले गर्दाखेरि बिग्रियो। र पुलिसलाई पनि म यहाँबाट के सुझाव दिन चाहन्छु भने तपाईहरु कुनै राजनीति पार्टीको नहुनुहोस्, शुद्ध व्यावसायिक पुलिस बन्नुहोस्, नेपाली जनताको पुलिस बन्नुहोस्। त्यो बनेपछि तपाईहरुलाई कहिल्यै केही हुँदैन, मेरो भनाइ त्यो हो। र यो स्थिति ल्याउनमा सुरुदेखि जोडियो नि त। र केपी ओली हो नि त यो पार्टी सक्ने त अहिले। भनेपछि केपी ओलीले देश पनि सिद्ध्यायो, पार्टी पनि केपी ओलीले आफ्नो देश पनि सिद्ध्यायो, आफ्नो पार्टी पनि सिद्ध्यायो, आफू पनि सिद्धियो, पुलिस प्रशासन पनि सिद्ध्याइदियो र अहिले पश्चिमाको हातमा। र एउटा कुरा के बुझ्नुहोस् भने म तपाईलाई यहाँ एउटा कुरा भन्छु, हिजो यो 3 दलले चलाएको बेलामा 4 दलले चलाएको बेलामा यो देशका जनता तावामा थिए क्या, तावामा। अहिले चाहिँ सिधै भुँगुरोमा फसे, आगोमा खसेका छन् क्या। त्योभन्दा ठुलो सङ्कटमा फसे, त्योभन्दा ठुलो सङ्कटमा देश र जनता फसे। त्यो फसाउने काम त कसले गर्यो भने यिनै 3 दलले गरे, यिनै 3 दलले गरे नि त। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने विश्वको इतिहास हेर्नुहोस्, हिजो सद्दाम हुसेनलाई अमेरिकाले कसरी मार्यो? उसकै गएर उसकै न्यायाधीश तीको साउदी तीको इराककै न्यायाधीश खडा गरेर बहस गराएर लिगली रूपमा मार्यो होइन। कर्नेल गद्दाफीलाई कसरी मार्यो हो कि होइन? त्यहीँको जनता उठाएर मार्यो नि। तर आज यो देशको राजा पनि यहीँको जनता उठाएर खेद्यो नि, राजा र हिन्दू राष्ट्र। तर आज त्रिपुलीका जनताले नि कर्नेल गद्दाफी सम्झेर रुँदैछन्। के त्यहाँ शान्ति भयो त? हो, झन् ठुलो सङ्कट भयो। तपाईँको चाहिँ इराकमा शान्ति भयो, झन् ठुलो सङ्कट भयो, बाँकी भएन। सिरियामा शान्ति भयो, झन् ठुलो सङ्कट भयो। त्यसले गर्दाखेरि नि राजा फ्याँक्नमा पश्चिमाहरू लागेका थिए, एक हदसम्म सफल भए, एक हदसम्म। भनेपछि अहिलेको सरकार पनि यो पश्चिमाको डिजाइनबाट बनेको सरकार हो। त्यो त मैले अस्ति तपाईँको पत्रकार सम्मेलनमै कुन कुन कम्पनीबाट चलेको रहेछ, कुन आइएनजिओ र एनजिओबाट अहिले तपाईँले हेर्नुभएको छ, सबै एनजिओ र आइएनजिओका मन्त्री छन् त। सबै एनजिओ र आइएनजिओबाट मन्त्री छन्। नेपाली जनताको हकितका निम्ति, नेपाली जनताको जो पक्षका निम्ति उनीहरू मन्त्री बनेका छैनन्। तपाईँलाई म भन्नु, त्यो दिन राज संस्था ल्याउनलाई नेपाली सेना अलिकति अघि बढेको थियो। के बढेको थियो? अमेरिकन एम्बासेडर सिधै आर्मी हेडक्वार्टर गएर के भनेको छ थाहा छ? यदि मोनार्की यहाँ आउने भयो र यो संविधान खारेज हुने भयो भने 4 घण्टाभित्रमा अमेरिकन सेना यहाँ झर्छ, 10,000 सेना भनेको छ। 4 घण्टाभित्र 10,000 सेना झर्छ? सेना त यसै पनि आउँछ, उसै पनि आउँछ। पहिलेदेखि अमेरिकी सेना नेपालमा छ भन्ने हल्ला पनि त आइसकेको छ। किनभने अमेरिकन एम्बेसीको वरिपरि 500 भन्दा बढी घर चाहिँ भाडामा लिएको छ अमेरिकन एम्बेसीले। किन लिएको छ? 500 घर भाडामा लिएको छ। तपाईँ जानुहोस् न, अब तपाईँहरू खोज पत्रकारिता गर्नुहोस् क्या, तपाईँहरूलाई बाटो खोल्दैको छ त। महाराजगञ्ज त्यो चक्रपथ एरिया छ नि, जति पनि मोनिका टार एरियामा किन कुहिरेहरू मात्रै बसेको छ भाडामा लिएर?
$1000 $2000 $5000 नि घर भाडामा लिएर बसेका छन्। किन बसेका छन्? 500 घर किन लिएको छ? भनेपछि उनीहरूले हाम्रो देशमा ठुलो सङ्कट निम्त्याउँदैछन्। आइसक्यो। त्यही भएर तपाईँलाई एउटा कुरो म भन्नु, त्यही भएर अहिले तपाईँलाई मैले भने नि राज संस्था र हिन्दू राष्ट्र फ्याँक्नु पर्थ्यो पहिला, फ्याँकेर अब यो दलको पनि काम छैन भने यो दल फ्याँकेर तपाईँको कस्तो गर्दैछ यिनीहरूले भने बालनलाई अघि सारेर कोठाभित्र बालनलाई तयारी गरेर सोसियल मिडियामा एकदम हाई हाई गराएर सोसियल मिडियाले ल्याएको नि जेलेन्स्कीलाई अहिले न जेलेन्स्कीको कारणले गर्दाखेरि आज सोसियल मिडियाले ल्याएको होइन कलाकार। युक्रेनले ध्वस्त भएको अवस्था, युक्रेन सक्यो। अहिले युक्रेनका मान्छे के भन्दैछन् थाहा छ? युद्धमा जानुपर्छ भनेर आफ्ना खुट्टा आफैले भाँचेर भाँच्न लगाएर अहिले घाइते भएर घरमा बसिया छ। भनेपछि बालेन शाह दोस्रो जेलेन्स्की हो त्यसो भए? 5000% हेर्दै जानुहोस्। के आधारमा भन्दै हुनुहुन्छ तपाईँले? सिंहदरबारमा आगो लाग्यो। सिंहदरबारमा आगो लगाउने कुरो कसले गरेको थियो? सिंहदरबार महानगरको महानगर पनि एउटा सरकार हो नि त, स्थानीय सरकार होइन? सरकार होइन? एउटा दमकल आयो। हिजो हामीले चैत 15 गते राज संस्था पुनर्स्थापनाको लागि हिन्दू राष्ट्रको लागि आन्दोलन गर्दाखेरि भोलिपल्ट हामीले गरेको आन्दोलन भन्दा भन्दै भोलिपल्ट राजालाई चिठी काट्ने बालेनले आज कसलाई चिठी काटे? कसैलाई पनि काटेको छैन। हो, त्यही भएर दोस्रो जेलेन्स्की भनेको बालेन हुन्। बोल्न डराउलान् म बोल्छु। तर तपाईँले यो भनिराख्दाखेरि नेपाली जनताको ढुकढुकी हुन्, नेपाली जनताको आशा अब चाहिँ बालेन शाहले युक्रेनमा पनि नि जेलेन्स्की नेपाली त्यहाँको युक्रेनी जनताको ढुकढुकी नै थियो। युक्रेनमा जेलेन्स्की ढुकढुकी नै थियो। आज न युक्रेन रहन्छ न युक्रेनी जनता रहन्छन्। तर एउटा कुरा चाहिँ यत्रो मान्छेले ज्यान गुमाए, त्यो जेनजी आन्दोलनको बेलामा चाहिँ 70-80 जनाले ज्यान गुमाए, एउटा स्ट्याटस पनि बालेन शाहले दिएन। अनि बालेनको बच्चो मरेको भए त बालेनको एउटा श्रीमती सुत्केरी हुन नपाउँदा सिंहदरबारमा आगो लगाउँछु भन्ने बालेन अर्काका बच्चा मर्दाखेरि के मतलब त? अर्काको बाउको श्राद्ध जे गरेर गर्दा पनि त भयो। यो कुरा अहिले तितो लाग्ला सोसियल मिडिया चलाउने र पत्रकार साथीहरूलाई। अब पनि सचिनु भएन भने देश रहँदैन र यो देश रहेन भने नि तपाईँहरूलाई पुर्ख अब आउने सन्ततिले नि शराब छ तपाईँहरूलाई शराब लाग्ला। याद गर्नुहोस्। म तपाईँहरू सबैलाई भन्छु नकुद्नुहोस् जेलेन्स्कीका पछाडि। यहाँको आन्दोलन भनेको यहाँको यो माटो सुहाउँदो हुनुपर्छ। यो माटो सुहाउँदो हुनुपर्छ। त्यसो भए अबको तपाईँलाई म एउटा कुरा भनौँ, आज म यो घरमा आउँदाखेरि मलाई किन आनन्द लाग्छ? आज म सुरक्षित छु। यो घरमा किन आनन्द लाग्छ तपाईँलाई थाहा छ? आज म जन्मिरहेको साथी यो ठाउँमा गाडिएको छ क्या, आजभन्दा 54, 55, 53 वर्ष अगाडि। त्यो साथीले मलाई यहाँ तानेर ल्याउँछ। त्यही भएर म सुरक्षित छु, मलाई आनन्द लाग्छ। म दसैँ मनाउन यहाँ आएको। कुरो बुझ्नुभयो? त्यो माया छ मलाई यो माटोको। मैले तपाईँलाई यो माटो भने नि, यो माटो सुहाउँदो नि आन्दोलन हुनुपर्छ। यो माटो सुहाउँदो, यी रुख बिरुवा छन् नि, यो बिरुवा सुहाउँदो नि काम हुनुपर्छ। मैले कतिपल्ट भने एक मुट्ठी माटो लिएर बोल तिमीहरू। यो धरतीलाई सम्झेर बोल। धरतीलाई तुहाउने काम नगर, धरतीलाई सिद्ध्याउने काम नगर। यो हामीलाई पनि जन्म दिने आमा हो। हाम्रो आमा भन्दा पनि ठुलो भूमि हो। तर यो भूमिको रक्षा गरौँ। तर यही आमालाई सबैले पालो बलात्कार त गरे। कस्ता मान्छे रहेछन्? मैले अस्ति देखाइन कनकमुनि दीक्षितदेखि सन्दुक रुइच सुन्न आउँदाखेरि कस्ता मान्छेले प्रयोग गरेर कसैले पत्याउँछ? सन्दुक रुइच भनेको भगवान्, आँखा देखाउने भगवान्। सन्दुक रुइच जस्ता डाक्टर त यहाँ नि 2000 छन् आँखाका डाक्टर। 2000 छन्। आँखा डाक्टर छैनन्? छन् कि छैनन्? तर कस्ता मान्छे रहेछन्? भगवान् कोइरालाहरू। भनेपछि यिनीहरू सबै विदेशी एजेन्ट हुन्। हो, तपाईँले बुझ्नुभयो? अनि यिनीहरूलाई भगवान् बनाइन्छ सोसियल मिडियामा। भनेपछि अमेरिकाले चाहिँ पहिला यिनीहरूलाई भगवान् बनाउँछ, त्यसपछि यिनीलाई युज गरेर चाहिँ नेपाल ध्वस्त बनाउने काम गर्छ। संसारमा यही हो। लिबियामा त्यही गर्यो, इराकमा त्यही गर्यो, इरानमा त्यही, इजरायलमा त्यही गर्यो। इजरायलमा अरे
लिबियामा गर्यो, सिरियामा गर्यो, त्यही गर्यो होइन। अब अहिले भारतमा सुरु गराएको छ, लद्दाखमा त्यही हुँदैछ, उहाँ तपाईँको चाहिँ मणिपुरमा त्यही हुँदैछ। पढेका एकदम इङ्ग्लिस बोल्न जान्ने मान्छे, धन्न मलाई चाहिँ इङ्ग्लिस आएन छ र म बारबारा फाउन्डेसनको कुनै यी डिआइडी त्यो डिप स्टेटका मेम्बर भइनेछु, नभए मलाई पनि बोलाउने रहेछ। इङ्ग्लिस नआएर म बाँचेछु, इङ्ग्लिस नआएर है म बाँचेछु। इङ्ग्लिस बोल्ने जति तपाईँलाई पनि लिइसक्थे, इङ्ग्लिस बोल्नेलाई टाई लाउने त नि अलिक दिनमा बाटामा लात्ताले हानेर खेदेनेछन् मान्छेले पनि मलाई भन्नु। बाटामा लात्ताले हानेर डिप स्टेटका मान्छे, बारबारा फाउन्डेसनका मान्छे हुन्, सबै टाई लगाएर इङ्ग्लिस बोलेर हिँड्ने मान्छे। अनि अस्ति तपाईँले जुन त्यो भिडियो सार्वजनिक गर्नुभयो त्यसपछि तपाईँलाई धम्की पनि आयो भन्ने कुरा आइरहेको छ। होइन, मलाई बार धम्की होइन आयो, त्यो धम्कीले म टेर्दिनँ नि। यसै मृत्यु उसै मृत्यु, को अजम्बरी छैन, अजम्बरी को छ, अजम्बरी को छ। तर तपाईँलाई एउटा कुरो के भन्नु सुनि नि, आगो त लाग्यो मान्छेका घरमा, अब यिनीहरूका घरमा आगो लाग्छ, अब यिनीहरूका घरमा आगो लाग्छ। अब पालो यिनीहरूको कति समयभित्र पालो यिनीहरूको घरमा आउँछ, छिट्टै आउँछ है, यिनीहरूको छिट्टै आउँछ, कडकमणि दीक्षित आउँछ, यिनीहरू सबैको घरमा आगो लाग्छ। बालेन शाहको घरमा नि आगो लाग्छ अब त्यसो। होइन होइन, जसले हिजो प्लान गरेको छ नि तिनका घरमा, अब यो कोकरले प्लान गरेका छन् उनीहरू जानु। म त छैन त्यो आन्दोलनमा, मलाई आरोप लगाए त्यहाँ। अस्ति मैले सुनेको थिएँ अदालतमा फाइल दुर्गा परसाई पनि को पनि फाइल, मेरो फाइल खोजेर ल्याएर गर्दा हुन्छ, मैले कसैलाई लगाएको छैन, दुर्गा माताको कसम खाएर यो दसैँमा भन्दैछु। मैले त्यो लगाएको पनि होइन, म त्यस्तो काम पनि गर्दिनँ। म रवि होइन नि त जेल फुटाएर निस्केर भाग्ने, म नियमअनुसार बस्छु, मलाई टाउको दुखाइ छैन। मलाई न्यायाधीश श्रीमानहरूले पनि यो देशका अदालतका न्यायाधीशहरूले पनि चिनेका छन् मैले के को लागि गरेको रहेछ, के को लागि दुर्गा परसाई बोलेको रहेछ, के को लागि दुर्गा परसाई बौलाएको रहेछ। बल्ल बुझेस्, यो देशका न्यायाधीशहरूले पनि बुझ्दैछन्, यो देशका पुलिसले पनि बुझ्दैछन्, यो देशका सेनाले पनि बुझ्दैछन्, जो वफादार नेपाली छ नि तिनले बल्ल बुझ्दैछन् दुर्गा परसाई के हो भनेर। त्यो नेपाली जनताले जब बुझ्छन् त्यति बेलासम्म त देशले ठुलो सङ्कटै बिहोरिसक्छ। फेरि तपाईँलाई म एउटा कुरो भनौँ, जब 69 सालमा गोविन्द केसी बोके नि यिनीहरूले, यो देशमा शिक्षा र स्वास्थ्य मौलाउँदै थियो, राम्रो भएर अघि बढ्दै थियो। ती हान्न नि कनकमणि दीक्षितको नेतृत्वमा, कनकमणि दीक्षित, सुशीला कार्की, कल्याण श्रेष्ठ, अदालतमा आनन्द मोहन भट्टराई, ईश्वर खतिवडा, यो अनिल कुमार सिन्हा अदालतमा ल्याए, सर्वोच्च अदालतमा। अनि यता विवेकशील साझा पार्टी ल्याए र देशमा स्वास्थ्य र शिक्षा हुनु हुँदैन, नर्स धेर भए, डक्टर धेर भए भन्ने अहिले हस्पिटल बन्द हुने स्थितिमा पुग्यो। देश जम्मै खाली गराएर युवा बाहिर पठाउने, त्यसको नाइके भनेको सुशीला कार्की, त्यसको नाइके भनेको सुशीला कार्की। अब यहाँ हस्पिटलमा नर्स पाउन छोड्यो कि अब सुशीला कार्कीले आएर उपचार गर्छिन्। सुशीला कार्कीलाई यो पनि प्रश्न भनिदिनु, देशमा नर्स पाउन छोड्यो, डक्टर पाउन छोड्यो। हिजो तपाईँले होइन देशमा धेरै डक्टर भयो, नर्स भयो भन्ने, गोविन्द केसी बोक्ने तपाईँ होइन इलामसम्म आएर आज तपाईँले यो भनिराख्दाखेरि हिजो मात्रै उहाँले देशका नाममा सम्बोधन गर्नुभयो, यी नेताहरूको पासपोर्ट रद्द भएको छ, बाहिर जान दिनुहुन्न भनेर चाहिँ उहाँले निर्णय गर्नु सक्नु भएको छ। जेनजीको आन्दोलनको कुनै सम्बोधन भयो त्यहाँ? कोही पनि छैन। जेनजीको प्रतिनिधित्व त कोही पनि देखिएन त्यहाँ। जेनजीलाई त सके बिचरा, ती कलिला बच्चालाई नि मैले भने त हिजो होममा चरु होमे जस्तो हाले। कलिला बच्चा मरे, कलिला बच्चाका आमा बुवा रोएर बसेका छन्, चिच्याएर बसेका छन्, बौलाएर बसेका छन्। बिचमा गएर हाइज्याक गरेर मन्त्रीहरू नै भए, डिप स्टेटका, बारबारा फाउन्डेसनका, युएसआइडीका मान्छे मन्त्री भए। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने यो पनि अब 2 महिनामा छर्लङ्ग हुन्छ र पुलिस र प्रशासनलाई दसैँको शुभकामना छ, नेपाली सेनालाई खास गरेर। अब आउने आन्दोलन भनेको किरात बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्यको लागि हामी लड्छौँ। त्यो लडाइँमा निजामती कर्मचारी, प्रहरी प्रशासन र नेपाली सेनाले दुर्गा परसाईलाई साथ दिनुपर्छ, देश जोगाउन र धर्म जोगाउनलाई। त्यो यदि जोग्यो भने देश बन्छ। बन्छ। आधार के हो देश बन्ने? देश बन्ने आधार दुर्गा परसाईसँग छ।
भनिदिनुस् न के होइन म यत्रो 1 रुपियाँको डलरबाट यत्रो इम्पायर खडा गरेर हिँडेको मान्छे मसँग नलेज छ मैले भनेको कुरा पुग्यो भनेपछि तपाईँ बुझ्नु न सबैभन्दा ठुलो कुरो के छ भने विदेश गएका नेपालीलाई यहाँ फर्काउनु पर्यो फर्काउने भिजन मसँग छ म काम दिन्छु काम दिलाउँछु त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने अब सोसियल मिडियालाई बोकेर सोसियल मिडियाको भरमा जेलेन्स्कीलाई पनि सोसियल मिडियाकै भरमा ल्याएको थियो वाउ बनाएर है विश्वमा अमेरिकाले गर्ने नै यही हो भगवान बनाउने प्रयोग गर्ने त्यसपछि तिनीलाई फेरि राक्षस बनाइदिने तिनीलाई राक्षस बनाउने प्रचण्डलाई कस्तो बनाएको थियो कुनै समय 64 मा कस्तो बनाएको थियो प्रचण्डलाई बनाएकै उताबाट फेरि त्यति बेला त भारतले बनायो भन्ने होइन होइन गलत भारतको जमिन मात्रै प्रयोग गरेको भारतमा काङ्ग्रेसको जमिन प्रयोग गरेर अमेरिकाले प्रयोग गरेको त्यतिखेर बिजेपीको सरकार थिएन अहिले बिजेपीको सरकार भारतमा नरेन्द्र मोदी हटाउन लागेका छन् यो खेल त नि नरेन्द्र मोदीलाई हटाउने त्यहाँ त हिन्दूको जुन बिजेपीको जुन अघि बढ्यो नि कुरा अब नरेन्द्र मोदीले अरू 10 वर्ष बिजेपीले अरू 20 वर्ष खायो भने भारतलाई पनि हिन्दू राष्ट्र बनाउँछ भनेर त्यसलाई टुक्रा टुक्रा गर्ने रणनीति हो त्यसलाई अस्थिर बनाउने रणनीति हो यो अमेरिकाले चाल चलेको चाल हो यो चाहिँ चाल हो र भारतलाई पनि मैले पटक पटक भनेको छु भारतका सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने तपाईले थाहा पाउनु होला यो देशबाट नेपालबाट विदेशी कुनै पनि भूमिमा आतंकवाद नफैलियोस् विदेशी भूमिमाथि कुनै ऊ नहोस् भनेर मैले भनेको सन् 2000 मा यहाँबाट हवाईजहाज पाकिस्तान हुँदै कन्दार कसरी पुग्यो यही हो नक्कली नोटको कारोबार हुन्छ यहाँका मारवाडीले गर्छन् भन्दा पत्याएको थिएन त्यतिखेर अहिले हो रहेछ यो उसमा मारवाडीहरूको पनि लगानी छ विशाल ग्रुपको गोल्यान ग्रुपको सबैको लगानी छ यसमा यो अहिलेको आन्दोलनमा त्यहाँ देखिएन सुलभ अग्रवालहरू जम्मै आए त डिफेक्ट त्यो उसमा बारबारा फाउन्डेसनमा कुन फाउन्डेसनमा लगानी गर्नेहरू आयो होइन नाम भनेपछि यिनीहरूको पनि संलग्नता छ यो देश सिद्ध्याउनेमा चाहिँ यो देश होइन भारत सिद्ध्याउने रणनीतिमा सब यो देश त सिद्धिसक्यो हाम्रो त अब अमेरिकन सेना आउन मात्रै बाँकी छ अब के हुन्छ त त्यसो भए यहाँ त चीनको सेना पनि आउला भारतको सेना पनि हो त्यही भएर यो भनेको रणभूमि हुन्छ दोस्रो युक्रेन अनि हामी शरणार्थी भएर भारत जानुपर्छ भनेपछि अस्ति 72 कति 70 80 जना जुन मरे त्यो भन्दा अझ ठुलो मान्छे मर्दैछन् अब यो देशमा अब धेरै मान्छे मर्छन् यहाँ त लडाइँ हुन्छ त्रिपक्षीय लडाइँ हुन्छ भारत अमेरिका र चाइनाको त्रिपक्षीय लडाइँ हुन्छ यहाँ यो देशमा मैले बोलेको पुगेको छ कि छैन आज सोच यसलाई जोगाउनका निम्ति के गर्नु पर्यो यसलाई जोगाउनका लागि हामी हिजो 2047 पछि जुन बाटोमा गलत बाटोमा गयौँ नि त्यही बाटोमा फर्किनुपर्छ त्यो संविधान फर्काएपछि चाहिँ हामी राइट ट्र्याकमा आएको हो सबै राइट ट्र्याकमा आउँछ एउटा कुरो के छ भने नि राजा हुन्जेल यो देशमा एट्याक गर्न पाइँदैन भनेर नि राजा हटाएको रहेछ नि त प्रुफ भयो होइन राजदरबार हत्याकाण्ड कसले गराएको रहेछ राजा ज्ञानेन्द्रलाई दोष लाउँथ्यो होइन रहेछ नि त प्रुफ भयो होइन अहिले र यो व्यवस्था परिवर्तन गरेर 2047 को संविधानमा हामी गएनौँ र हिन्दू अधिराज्य कायम गराएनौँ भने हिन्दू अधिराज्य है किरात बौद्ध सहितको हिन्दू अधिराज्य कायम गराएनौँ भने आजको 6 देखि 8 महिनामा 1 वर्षभित्रमा अमेरिकन सेना आउँछ लेखेर राख्नु राजा आए पनि अमेरिकी सेना आउने नआए पनि अमेरिकी सेना आउँछ अमेरिकी सेनाले कहाँ बेस बनाउँछ भन्दाखेरि काठमाडौँ पश्चिममा धनगढी र झापामा पनि बनाउँछ झापामा किनभने इन्डिया त ठुलो भूभाग छ नि इन्डिया र चाइना त हेर्नलाई तीनतिर बनाएर उसले निगरानी गर्छ यहाँ चाहिँ 10-10 हजार सेना 3 ठाउँमा राख्ने तयारी भएको छ 10-10 हजार 30 हजार सेना अमेरिकी सेना नेपाल आउँदैछ यो के कुरामा चाहिँ पत्याइदिनु पर्ने नेपाली जनताले तपाईलाई भन्दिनुहोस् त यो कुरा होइन अनि तपाईले अब बुझ्नु न भू राजनीतिकले नै यही मागिसक्यो त ल्याइसक्यो त अनि त्यो भएपछि के हुन्छ तपाईलाई थाहा छ यति गरिसकेपछि के छ भन्दाखेरि अब यिनीहरूले 165 जनालाई किन ट्रेनिङ दिए सांसदलाई सबै इङ्ग्लिस बोल्नेलाई सागर ढकाल हेर्नुहोस् त अरू बेलामा साउथ अफ्रिकामा हुन्छन् एनजिओमा काम गर्छन् अनि महान नेता भएर यहाँ आउँछन् सागर ढकाललाई कस्तो पपुलर बनाउँदैछ अहिले जति पनि सोसियल मिडियामा पपुलर हुँदैछ नि यिनीहरू एजेन्ट हुन् एजेन्ट
यहाँ त यस्तो हुन्छ नि राष्ट्रवादी मान्छेलाई मार्ने कि यो बौला हो कि पागल हो कि माफिया हो भनेर सोसियल मिडियामा फिजाउने जस्तो मलाई गर्छ नि ट्याग लाउँछ माफिया हो यो हावा हो बौला हो भन्छ तर मैले बोलेको कुरा पुगेँ नि त र बालनलाई के गराइँदैछ भन्दाखेरि अब आउने चुनावमा सुशीला कार्कीले हिजो भनिन् नि संविधान म फेर्न सक्दिनँ संविधान चाहिँ संसदबाटै फेरिन्छ भनेपछि सक्यो कि सकिएन कुरो पुनर्स्थापन हुने सम्भावना होइन बालनलाई नै 165 ठाउँमा जिताएर बालनलाई चाहिँ प्रधानमन्त्री बनाएर अनि नीतिगत भनौँ न लोकतन्त्र नै र यो देशै वैधानिक रूपमा पश्चिमाहरूले कब्जा गर्न खोजेको छ यो नेपाली जनताले बुझ्यो 165 सिट बालनले ल्याउँछन् र भने होइन ल्याउने उनीहरूको 165 जनालाई ट्रेनिङ दिएको छ सोसियल मिडिया हेर्नुहोस् तपाईँलाई म एउटा कुरा भनिदिउँ 23 गते र 24 गते 2 दिन छ नि 71,000वटा फेक आइडी चलेको थियो 71,000 फेक फेसबुक चलेको थियो 2 दिन चलेर बन्द भयो भनेपछि तपाईँ बुझ्नु न त्यसरी सोसियल मिडियाले जितो भनेपछि हाम्रा नेपाली जनता त हो हरेमा गुच्छन् फेरि त्यही त हो नि 71,000 फेसबुक आइडी नक्कली चले भनेपछि आउने चुनावमा पनि त्यस्तै फेक आइडीहरू चल्छन् बन्छन् चलाइन्छ र त्यसरी नै जिताइन्छ र देशलाई एउटा द्वन्द्वमा लिन्छ त्यसो भए होइन देश त द्वन्द्वमा फसिसक्यो त अब